एकैछिन आउनुस्। यति बेला हामी काठमाडौँदेखि नजिकै मणिचुर दहमा आइपुगेका छौँ। आइपुगेका छौँ भन्दा पनि अहिले चाहिँ हामी बाटोमै छौँ। अब आइपुग्न आइपुग्नु लाग्यो। यो ठाउँदेखि चाहिँ अब 10 मिनटमा चाहिँ हामी पुगिँदै रहेछ। त्यही यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। खुल्ला आकाशमुनि चिटिक्क दह, दह नजिकै स्तूप, स्तूप बायाँ शिव पार्वती मन्दिर, दायाँ शिवलिङ्ग, लिङ्ग नजिक नन्दीको प्रतिमा, दह नजिकै बस्न सानो पाटी र खुल्ला चौर, चारैतिर डाँडाले घेरिएको हो यसैलाई मणिचुर दह भनिन्छ। मणिचुर दह कमण्डलु आकारको छ। मणिचुर राजाले राज्य चलाएको स्थान भएकाले यस ठाउँको नाउँ मणिचुर रहन गएको हो। मणिचुरमा जनै पूर्णिमाको दिन मेला लाग्दछ। दह भएको ठाउँमा वज्र योगिनी खेल्न आउँथिन्। एक दिन खेल्दा खेल्दै उनको कमण्डलु खसेकोले त्यहाँ दह उत्पत्ति भयो। त्यसैले दह कमण्डलु आकारको भएको। पछि यहाँ स्तूप र मन्दिर बनाइयो। त्यस्तै यस ठाउँ बोधिसत्व राजा मणिचुरसँग सम्बन्धित बौद्ध स्थल पनि हो। गौतम बुद्ध एउटा पूर्वजन्ममा बोधिसत्व मणिचुर थिए र बोधिचार्य गर्ने क्रममा आफ्नो शिरमा रहेको मणि नै दान गरेका थिए। बोधिसत्व पहिला साकेत देशको राजकुमार थिए र उनी गर्भमा छँदा नै रानीलाई धार्मिक कार्यमा अभिरुचि बढेको थियो। बोधिसत्व जन्मेकै बेला शिरमा सूर्यको रश्मि मणि थियो। उक्त मणिको लक्षण भनेको रोगीहरूलाई मणिको जल पिलाएमा रोग निको हुने, आँखा नदेख्नेलाई मणि छुवाइदिएमा आँखा देख्ने, दुर्भिक्ष भएमा मणिजल छर्किदिएमा सुभिक्ष हुने थियो। बोधिसत्व युवा अवस्थामा पुगेपछि राजा बनाइए। दान धर्ममा अभिरुचि राख्ने क्रममा जसले जे माग्यो त्यही दान दिन एक दिन विशाल दानशाला नै बनाए। यो दान कर्म स्वर्ग प्राप्तिका लागि नभएर सम्यक सम्बोधि लाभका निम्ति थियो। यसरी दान धर्म गरिरहँदा इन्द्रको आसन तात्यो र राक्षसको भेषमा आएर मांसाहारी भोजनको माग गरे। राजाले आफ्नो घाँटी रेप्न तरबार उठाएकै बेला पृथ्वीमा कम्पन भएको थियो। साधनाका लागि बोधिसत्व मणिचुर साकेत छोडेर अन्यत्र लागे। त्यसको केही समयपछि साकेतमा दुर्भिक्षको मार पर्यो। रोग व्याधिले पनि सतायो। यस्तो बेलामा बोधिसत्वको शिरमा रहेको मणि छुवाएको पानी छर्किदिँदा सुभिक्ष सुरु हुने निष्कर्षमा सबै भद्रपलामीले सोचे। बोधिसत्व मणिचुरको खोजीमा हुँदा वर्तमान साकु माथिको डाँडामा साधना गरिरहेको कुरा थाहा पाए। मणिका लागि मान्छेहरू खटाइए, साकेतको समस्या समाधानका लागि मणि दिन तयार भए बोधिसत्व मणिचुर। आफ्नो शिर करौतीले रेट्न लगाएर मणि निकालेर दहमा फकाले र बोधिसत्वले आफ्नै हातले मणिदान गरेकै बेला पृथ्वीमा कम्पन भयो। मणिदान गरेपछि देवगण जम्मा भई विभिन्न प्रकारका फुलले पूजा गरे। यसरी मणिचुर राजाले दान पारमितामा पुरा गरेको स्थान भएकोले यो ठाउँ बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल बन्यो र मणिचुर दह नाम रह्यो। अब यस ठाउँमा कसरी पुग्ने? काठमाडौँको चाबिल हुँदै गगाल फेदीदेखि 3 घन्टा उकालो चढेपछि खुल्ला चौरमा पुगिन्छ। त्यहाँबाट 5 मिनटमा मणिचुर दहमा पुगिन्छ। यहाँ फागुन चैतमा गुराँस फुल्छ। कार्तिकदेखि माघसम्म भने हिमाल खुल्दछ। असाच्ची यहाँ घुम्न जाँदा अथवा ट्रेकिङ जाँदा खाजा आफै बोकेर लैजानुपर्छ। डाँडामा कुनै खाजा पसल छैनन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।